यो हो सुनौलो टेलिभिजन टेलिभिजन दर्शक महानुभाव नमस्कार सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु म अर्जुन जीसी अहिले देशको राजनीतिक माहौल फेरि पनि एमसीसीले तातेको छ मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गर्ने र गर्न नहुने भन्ने विचार शक्तिबीच अहिले ठूलो टकराव देखिएको छ सरकार जसरी पनि एमसीसी पास गर्ने योजनामा देखेको छ भने विभिन्न पार्टीहरू पार्टीभित्रका विभिन्न तबका र शक्तिहरू र अन्य बुद्धिजीवी तह तबका र नागरिकहरूले समेत राष्ट्रियतासँग एमसीसीलाई जोड्दै एमसीसी लागू गर्नु हुँदैन भनेर कडा प्रतिवाद गर्न थालेका छन् एमसीसीको विषयमा अवकाश प्राप्त सेनाका माथिल्लो तहका अफिसरहरू समेत कडा रूपमा प्रस्तुत भइरहेको देख्न सकिन्छ यसै सन्दर्भमा नेपाली सेनाका अवकाश प्राप्त कर्णेल नबल शाहले पनि एमसिसीको विषयमा आफ्नो धारणा यसरी स्पष्टताका साथ राख्नु भएको छ कर्णेल शाहले अमेरिकाको विशेष फौजी सम्बन्धी तालिम दिने जोन अफ जेनरल स्पेसल वारफेयर एन्ड स्कुलबाट स्पेसल फोर्सेस तालिममा ग्रेजुएट गर्नुभएको छ आउनुहोस् आजको कार्यक्रममा एमसिसीबारे कर्णेल शाहको विचार धारणा बुझ्नतर्फ लागौँ दर्शकवृन्द हाम्रो सुनौलो टिभीको वेबसाइट www.sunaulotv.com हेर्न पनि नबिर्सनुहोला स्वागत छ हाम्रो यो एमसिसी जुन नेपालमा एउटा विवादको विषय भने विगतदेखि नै अहिलेसम्म विवादको केन्द्रमै छ यो कार्यक्रमको बारेमा जुन यहाँको धारणा छ म यो बुझ्न चाहेँ कसरी लिनुभयो यसलाई अब एमसिसी भन्ने बित्तिकै एमसिसी मात्रै भएन होइन एमसिसी भन्ने बित्तिकै त्यहाँ दुईवटा देश इन्भल्भ हुने भयो एउटा त संयुक्त राज्य अमेरिका हजुर होइन एउटा चाहिँ नेपाल होइन हजुर अब अमेरिकाको हामीलाई सहायता चाहिँदैन भनौँ भने पनि अमेरिकासँगको दौत्य सम्बन्ध राजा महेन्द्र गोपालदेखि चल्दै आएको हजुर होइन अब राजा महेन्द्रदेखि वीरेन्द्रसम्मलाई त्यहाँ जुन किसिमको सौहार्दपूर्ण चाहिँ जुन चाहिँ वेलकम गरियो नि उहाँको भिजिटमा त्यो त्यसै गरिएको पनि थिएन होइन अघि मैले भने नि सगरमाथाको देशबाट आएको भनेर पनि गरे होइन एकमात्र देशको संसारको हिन्दू राष्ट्रबाट आएको भनेर पनि गरे होइन पशुपतिनाथको देश भनेर पनि गरे होइन केही न केही कारण थियो जुन स्टेट भिजिटमा जुन किसिमको चाहिँ इज्जत दिएको थियो तर त्यति बेला बुझ्नुपर्ने कुरा के जस्तो लाग्छ भने मलाई त्यति बेला राजा महेन्द्रले जुन किसिमको हाम्रो देशको राष्ट्रियताको लागि राष्ट्रियता जगेर्ना गर्नको लागि राष्ट्रिय सार्वभौमसत्ताको लागि राष्ट्रिय अखण्डताको लागि स्वतन्त्रताको लागि जुन किसिमको कदमहरू चालिरहेका थिए नि हजुर त्यति बेलामा एउटा तेस्रो पक्ष बलियो तेस्रो पक्षको यहाँ उपस्थिति चाहिँ सायद उहाँले खाँचो देखेर नै अमेरिकासँग चाहिँ त्यो चाहिँ एउटा सम्बन्ध विस्तार गर्नु फ्रेन्डसिपको चाहिँ सम्बन्ध चाहिँ विस्तार गरेको हो हजुर उसलाई थाहा थियो कि अमेरिकाले पनि उसको एउटा ठुलो चासो यहाँ छ र हाम्रो पनि आफ्नो चासो छ होइन हामीलाई चाहिँ दुईवटा ठुलो जायन्ट क्रोकोडाइल भन्छु है दुइटा ठुलो चाहिँ मगरमच्छ आँ गरेर मगरमच्छ बिचबाट बचाउनको लागि एउटा तेस्रो पक्षको ठुलै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भनेर एउटा शक्तिशाली तेस्रो पक्षको चाहिँ आवश्यकता देखेर नै राजा महेन्द्रले चाहिँ त्यो विस्तार गरेको हजुर दौत्य सम्बन्ध अमेरिकासँग होइन हजुर अब कालान्तरमा अहिले आएर एकपछि अर्को उहाँ अमेरिकाको जुन उपस्थिति भयो जुन उपस्थिति भएपछि बिस्तारै उनीहरूको मिसनहरू बढ्दै गयो उनीहरूको एक्टिभिटीहरू बढ्दै गयो अब अहिले आएर केसँग जोडिन्छ भने त्यो कुराहरू फ्री टिबेटसँग जोडिन्छ जुन चाइनाको चाहिँ एउटा ठुलो चाहिँ ठुलो प्रान्त चासोको कुरा भयो उनीहरूको राष्ट्रिय सुरक्षाको चासोको कुरा भयो जुन चाहिँ उनीहरूले कुनै हालमा पनि त्यसलाई कम्प्रोमाइज गर्दै गर्दैन होइन हजुर अब हाम्रो पनि चासो थियो अमेरिकाको पनि चासो थियो अब गएर हाम्रो दुइटा चाहिँ ठुलो नेबरहरू जुन चाहिँ छन् उनीहरूको पनि चासो छ हजुर अब यो चासो चाहिँ बल्झिँदै जाँदाखेरि अब कालान्तरमा आएर जब प्रजातन्त्र स्थापना भयो जब गणतन्त्र स्थापना भयो पहिला चाहिँ स्टेट लेभलले जुन किसिमको चाहिँ सम्बन्ध राख्थ्यो नि हजुर त्यो सम्बन्ध चाहिँ पछिल्लो अवस्थामा आएर केमा गयो भने तपाईँको चाहिँ पार्टीगत सम्बन्धमा जोडिने भयो
दुर्भाग्य कुरा यस्तो हुनुको कि पछि गएर त पार्टीगत पनि नभएर पार्टीका व्यक्तिगतहरूको सम्बन्धसँग जोडिनु भयो, व्यक्तिगत सम्बन्ध. अब अहिले वेस्टर्न मिसनहरूको सम्बन्ध पार्टीसँग मात्रै निहित नभइकन पार्टीको नेताहरूसँग फरक फरक किसिमले चाहिँ सम्बन्ध जोडिएको छ होइन. एमाले भनौँ उदाहरणलाई, एमालेको मात्रैसँग एउटा पार्टीगत रूपमा उसको उसलाई हेर्ने अमेरिकाले हेर्ने एउटा दृष्टिकोण एउटा होला, तर त्यही एमालेको पार्टीको फरक फरक नेतासँग फरक फरक किसिमको चाहिँ दृष्टिकोण अमेरिकाले राख्न थाल्यो, अथवा फरक फरक समयमा फरक फरक किसिमले उनीहरूलाई सहयोग गर्न थाल्यो, अथवा फरक फरक समयमा फरक फरक किसिमले चाहिँ त्यो पार्टीको नेताहरूले उनीहरूसँग सहयोग लिन थाल्यो, जसले गर्दाखेरि के हो भने चाहिँ त्यो जुन स्ट्राटेजिक ब्यालेन्सको लागि भने जुन राजा महेन्द्रले कल्पना गरेको एउटा दौत्य सम्बन्ध थियो नि, जुन महेन्द्र राजा वीरेन्द्रले त्यसलाई चाहिँ कन्टिन्यू गरेको चाहिँ एउटा उसको चाहिँ एउटा सोच थियो नि, त्यो अब अहिले आएर भदा भुदुङ्ग भइसकेको छ. अब जुन किसिमको चाहिँ नेपाली समाज, नेपाली चाहिँ उसमा चाहिँ भूगोलभित्र, नेपालको चाहिँ त्यो राजनीतिभित्र, नेपालको आर्थिक व्यवस्थाभित्र, नेपालको सुरक्षा व्यवस्थाभित्र मुख्य कुरा यसमा चाहिँ जति चाहिँ उपस्थिति चाहिँ र आफूले चाहिँ त्यसलाई नियन्त्रणमा ल्याछु भन्ने सोच इन्डियाले राख्छ, जति चाहिँ चाइनाले राख्छ त्यति नै कसले राख्न थाल्यो भने अमेरिका, अमेरिकाले राख्न थाल्यो. हजुर, उसको पनि चासो त्यहाँ ठुलो छ, यहाँको उसको उपस्थितिको होइन. त्यो स्ट्राटेजिक ब्यालेन्सलाई भत्ता भुङ्गो भन्ने काम कसले गर्यो भने यो चाहिँ हाम्रो तपाईँको प्रजातन्त्रको स्थापना 46-47 सालपछि जुन जुन ने सरकारहरू आए, जुन जुन पार्टीका सरकारहरू नेपालमा आए, उनीहरूले गर्दाखेरि यो चाहिँ भत्ता भुङ्गो हुँदै गए. त्यो स्ट्राटेजिक ब्यालेन्सलाई बिगार्नु नै हाम्रो चाहिँ ठुलो महाभूल थियो. त्यो महाभूलबाट चाहिँ एउटा को उत्पादनको रूपमा एउटा के आयो त एमसिसी आयो. अब नेपाललाई अमेरिकाको सहयोग चाहिँदैन भनेर त मैले भन्नै सक्दिनँ, चाहिन्छ, सधैँ चाहिन्छ. यो नेपाल भन्ने देश रहँदासम्म चाहिन्छ अमेरिकाको सहयोग. जबसम्म हाम्रो दुईवटा देश यहाँ आँ गरेर बसिरहेछन् नि, गोही जस्तो मुख आँ गरेर बसिरहेछन्, तबसम्म नेपाललाई अमेरिकाको सहयोग चाहिन्छ. एक चाहिन्छ, दुई चाहिन्छ, तिन चाहिन्छ. तर एमसिसीमा, हजुर, एमसिसीमा जुन चाहिँ कागजमा उनीहरूले लेखेर राखेछन् नि, त्यो चाहिँ होइन नियमहरू कानुनहरू जेसुकै लेखेर राखेछन् है, कानुन भनौँ अथवा उनीहरू के हो एमओयुमा जे जे सम्झौताका बुदाहरू जे जे राखेछन्, हजुर, त्यो त्यसको आवश्यकता चाहिँ छैन. त्यो त्यो चाहिँ त्यसलाई चाहिँ साइन गरेर अमेरिकाको सहयोग चाहिन्छ भन्ने जुन सोच राखेका छन् नि केही पार्टीका नेताहरू, त्यो चाहिँ नितान्त बिकेका चाहिँ सोच हो. नितान्त देशको लागि, देशको सार्वभौमसत्ता, देशको अखण्डता, देशको सुरक्षालाई बन्दगी राखेर भए पनि आफू चाहिँ सत्तामा रहिरहनुपर्छ भन्ने ती कुसित ती दलालहरूको मात्रै सोच हो. तर म भन्छु कि एमसिसी चाहिन्छ, तर त्यो कागजमा लेखेको अनुसार एमसिसी होइन. मलाई अमेरिका चाहिन्छ, अमेरिकाको सहयोग हामीलाई हाम्रो देश भन्नेको अस्तित्व रहेछ चाहिन्छ. हाम्रो देशको अस्तित्व रहन्जेलसम्म अमेरिकाको सहयोग चाहिन्छ, चाहिन्छ. किनभने न उत्तरको नियत ठिक छ, न दक्षिणको नियत ठिक छ हाम्रो देशको लागि. त्यो दुइटै नियतलाई ब्यालेन्समा राख्ने काम हाम्रोसँग, हाम्रो अमेरिकासँग भएको दौत्य सम्बन्धले चाहिँ धेरै ठुलो चाहिँ काम पहिले परापूर्वकालदेखि म राजा महेन्द्रको पालदेखि गर्दै आएको थियो. तर अब अहिले किन यो कागजमा साइन गर्नु पर्यो? संविधानभन्दा माथि भएको नियमहरू छ नि, हो त्यसले चाहिँ देशलाई नै सुम्पिएर चाहिँ हाम्रो देशको कानुनभन्दा ठुलो त मेरो लागि केही पनि छैन. मलाई किन अमेरिकाको कानुन मान्न पनि बाध्यतामा यो देशको कानुन बनाउनेहरूले बनाउँदैछ, त्यसमा मेरो चाहिँ ठुलो घोर आपत्ति छ. हजुर, मलाई अमेरिकाको सहयोग चाहिन्छ, मलाई अमेरिका चाहिन्छ, तर मेरो कानुनभन्दा माथि राखेर होइन. हजुर, मेरो कानुनलाई इज्जत गर्ने अमेरिकाको सहयोग मलाई आज मात्रै होइन सदा सदाकोलाई चाहिन्छ. म पछि आउने मेरो दरपिँढी शाखा सन्तानलाई चाहिन्छ. मेरो विचारमा चाहिँ यस्तो लाग्छ, यस्तो एकदमै त्यो राष्ट्रको चाहिँ राष्ट्रहितको लागि एमसिसी भन्ने चिजको चाहिँ जुन किसिमले लिएर आउनु खोजेको छ त्यो चाहिँ हामीलाई चाहिँदैन. तर अमेरिकाको सहयोग हामीलाई सदा चाहिन्छ, हरेक मिनट मिनट सेकेन्ड सेकेन्ड चाहिन्छ हामीलाई. उसो भए एउटा स्वार्थको लागि आएको ठुलो सहयोग जस्तो यो चाहिँ देखिन्छ, शङ्कास्पद. उसले चाहिँ कुनै ठुलै स्वार्थ बोकेर यहाँ चाहिँ सानो एउटा प्रलोभन देखाएर उसलाई हाम्रो कानुनभन्दा माथि बसेर हामीलाई सहयोग गर्नुपर्ने आवश्यकता किन छ त्यो हामीले बुझ्नु पऱ्यो. त्यसको कानुन त स्वीकार्नुपर्ने, देश बुझ्नु पऱ्यो. अधीनमा रहेर पो कार्यक्रम गर्नु. एकजना नेताज्यूले दाङकै नेता हुन्, पहिला मन्त्रीसम्म भएको नेताले, भाइ मिस हाम्रो त दाङमा त 5 लेनको सडक बन्न लाग्यो, तेरो जग्गा भाटामा त 5 लेन सडक,
अनि मैले म अचम्म लाग्यो उसको अनुहार हेरेँ एकछिन अनि दाइ पढ्नु भएको छ हजुर यति ठुलो अब होइन ने मन्त्री भोट भर्खर निस्कनु भएको थियो हजुर हजुर दाइ पढ्नु भएको छ के छ त्यसो यो हो र के छ र दाइ एकचोटि पढ्नु छ नि पछि विचार होला दाइ मेरो घरमै पाँचै लेन छोडक आयो नि मलाई मतलब छैन तर एकचोटि पढ्नुहोस् त्यहाँ के छ किनभने दाङ दाङलाई पनि एउटा ठुलो एउटा बनाएको छ त्यो एमसिसीको एमसिसी प्रोजेक्टमा होइन होइन अब उहाँले त्यसरी मलाई एकचोटि भन्नुभयो एउटा भेटघाटमा अनि मैले उहाँलाई एकचोटि अध्ययन गर्नुहोस् के हो एमसिसी एमसिसीलाई खराब होइन एमसिसीले त कति ठाउँ राम्रो काम पनि गरेको छ कति ठाउँमा एमसिसीलाई अस्वीकार गरेका छन् कारण के भने यही कारण कारण यही हो जुन कारणले हामीले अस्वीकार गरिरहेको छौँ जुन सम्झौताका बुँदाहरू छन् जुन कारणले हामीले अस्वीकार गरिरहेको छौँ है जन जनताको तहबाट अस्वीकार भइरहेछ यहाँ त जनताको तहबाट मात्रै अस्वीकार भएको छ नेताहरू त बोल्दै बोल्दैन भाग्छन् एमसिसी विरुद्ध केही बोल्यो भने त भाग्ने नेता देख्नु भएन विशेष त सत्तामा रहँदासम्म एमसिसी पारित गर्न खोज्ने र बाहिर गइसकेपछि विरोध गर्ने प्रवृत्ति अब तिनीहरूले केको लागि गर्छन् त्यो थाहा भएन एमसिसी सत्ता जोगाउनको लागि जस्तो सहयोग हामीलाई चाहिन्छ अमेरिका चाहिन्छ सबै चिज चाहिन्छ तर एमसिसीले जुन किसिमले हामीलाई त्यो सहयोग दिनलाई हामीलाई चाहिँ एउटा एमओयुको रूपमा एउटा कागज शर्तहरू भनौँ न शर्त तिर्साएको छ नि त्यो हामीलाई चाहिँदैन शर्त सहितको हो त्यो चाहिँदैन तर हामीलाई अमेरिका चाहिन्छ हामीलाई अमेरिकन आर्मी चाहिन्छ अमेरिकन पिपुल्स चाहिन्छ अमेरिकन पिपुल्सको हामीलाई माया मोह स्नेह चाहिन्छ होइन तर त्यो शर्तनामामा साइन गरेर लिने एमसिसी भन्ने सहयोग हामीलाई चाहिँदैन त्यो लिनु हुँदैन एकदमै महत्त्वपूर्ण समय सरले आज दिनुभयो हाम्रो सुनौलो टेलिभिजनको लागि पटक पटक यहाँसँग हामीले समय लिएका छौँ यसको लागि धेरै धेरै आभार अनि धन्यवाद प्रकट गर्न चाहन्छौँ र अन्त्यमा चाहिँ के भन्न चाहन्छ सर अब अन्त्यमा त अब तपाईँलाई धन्यवाद होइन तपाईँको त्यो च्यानललाई धन्यवाद सुनौलो टिभीलाई हजुर तपाईँले पटक पटक मलाई चाहिँ यदि योग्य ठान्नुभयो हजुर कि चाहिँ मैले बोलेर चाहिँ तपाईँको भ्युअर्सहरूलाई हजुर हजुर मैले केही राम्रो चाहिँ सन्देश अथवा विचारहरू सेयर गर्न सक्छु भन्ने जुन विश्वास राख्नु ममा त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच धन्यवाद सर